हाय हेलो गाइस, गुड मर्निंग। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। फेरि पनि मेरो न्यू ब्लगमा स्वागत छ। अनि तपाईँहरू जो पनि मेरो पेजमा फलो गरिदिनु भएको छैन, गएर पेजमा फलो गरिदिनु। र आज चाहिँ बिहान बिहानै के काम हुँदैछ म देखाउँछु ल। हेर्नु, बहिनी केक बनाउनको लागि रेडी गरिरहेछ अनि ऊ चाहिँ खाना बसिरहेछ र म पनि खानाको लागि। तपाईँहरूले कमेन्ट गर्नुभएको थियो कि यो भोइस त तिम्रो होइन होला त भनेर। हजुर, जुन पनि भिडियोमा मैले भोइस हाल्दैछु त्यो मेरो होइन, बहिनीको भोइस हो। मेरो भोइस त सुन्नै हाल्नु हुँदैछ होला कस्तो खालको भोइस छ। त्यो स्पिकर बिग्रिँदाखेरि कस्तो खालको भोइस आउँछ त्यस्तै छ मेरो भोइस र म भोइस सिदिनँ। त्यसकै लागि मैले आफ्नो भोइस हालेको छुइनँ, बहिनीको हाल्दैछु। र भिडियो पनि के बनाउनु, भ्यू पनि जाँदैन भनेर विरक्त पनि लाग्छ, त्यही पनि बनाउनै पऱ्यो होइन। एक दिन न एक दिन त जान्छ होला नि त। अनि भ्यू जानको लागि त राम्रो ठोपडा हुनु पऱ्यो, राम्रो कन्टेन्ट हुनु पऱ्यो। हामीसँग त केही पनि छैन, यतिकै बसो बोलो हालो गरिरहेको छौँ, त्यो पनि केही छैन। लाहे लाहे हुन्छ, अहिले सिक्दैछौँ राम्ररी, सिकिसकेको छैन। हामी पनि नयाँ नयाँ पनि सिक्दैछौँ, गर्दैछौँ, कोसिस गर्दैछौँ। तपाईँहरूले यति साथ दिइराख्नुपर्छ त्यसको लागि राम्रो। यति छिटो मेरो 7K फलोवर्स बनाइदिनु भयो त्यसको लागि मलाई धेरै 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 धन्यवाद छ तपाईँहरूसँग। अनि तपाईँले यति माया र सपोर्ट गर्नुहुँदैछ त्यसको लागि दिल से शुक्रिया। ल सुरु गरौँ आजको फेरि ब्लगमा। उहाँ चाहिँ पुरा काम गर्दैछ, केक सेक बनाउँदैछ। र हाम्रो किचन चाहिँ यस्तो छ भनेर केही कमेन्ट नगर्नु, हामीहरू यस्तै छौँ, यस्तैमा गरिरहेको छौँ, यस्तैमा खुसी छौँ। कमेन्ट चाहिँ पछाडि तल केही नराम्रो नहोस्। हामीहरूको यस्तै छ किचन, ऊ चाहिँ पुरा केक बनाउनेतिर लागेछ। अनि हामी चाहिँ केक खानको लागि दुईजना बसिरहेछौँ, रको चाहिँ केक खान्छौँ। फाइनली बहिनीले केक चाहिँ बनाएर रेडी गरे। अनि केक हेर्नु कति राम्रो देखिरहेछ। अनि म काम चर्पिने, आफ्नो कामतिर लाग्नु पर्यो। अहिले काम गरिन भने मम्मीले ढार खुस्काइदिनुहुन्छ, त्यसको लागि म चाहिँ हतपत्त माछा फ्राई गर्नुतिर। काम चोर भए पनि मम्मीले एकबार आँखा फुकालेर हेर्नुभयो भने लगे लगे काम गर्नु मन लागिहाल्छ, त्यसको लागि म पनि काम गर्न थालेँ। अहिले मेरो माछा फ्राई गरिसकेँ र अब लागे मासु फ्राई गर्न। मासु चाहिँ म यसरी नै बनाउँछु, मलाई चाहिँ एकदम फ्राई गरेर रातो रातो पारेको मासु चाहिँ धेरै खान मन लाग्छ। त्यसको लागि म चाहिँ मासु फ्राई गरेर रातो रातो बनाएँ। र मासु फ्राई गरेको चाहिँ प्लेटमा हालेर निम्बु काटेर राख्यौँ हामीले। अनि यति गर्दाखेरि चाहिँ केही कमी कमी जस्तो लाग्यो, कमी चाहिँ भएको थियो ठन्डाको। त्यसको लागि बहिनीले फ्रिजदेखिबाट मिरिन्डा लिएर आए, ठक्क ग्लासमा हाली। अनि हामी दुईजना दिदी बहिनी बसेर चट्टै खान थाल्यौँ। हामी दुईजना चाहिँ मासुको मजा लिन थाल्यौँ। मासु भनेको त यसै पनि यति मिठो हुन्छ, तिमीतिबाट टक्कसँगले फ्राई गरेको रातो रातो पारेर तिमीतिबाट ठन्डा हुँदाखेरि त वा के मजा आउँदैछ खाएर। त्यसलाई चाहिँ आजको हामीहरूको भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र पेज लाइक गरेर फलो गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।